ओम आदि गुरुवाणी हेर्नका लागि, सुन्नका लागि, श्रवण गर्नका लागि समुपस्थित आदरणीय दर्शकवृन्द, नमस्कार। ओम आदि साथै प्रभातकालीन अभिवादन। आखिर यो जिन्दगी भन्नु मनै हो। मन आफ्नो भए जिन्दगी सुखमय आनन्द भए, मन आफूले सोचे जाने माने भन्दा विपरीत भइदियो भने यही जिन्दगी दुःखको सागर। मनको मालिक हुनाले तपाईँ हामीलाई मनुष्य भनियो। यही मनलाई प्रशिक्षित गर्नु, मनलाई मुक्त गर्नु, यही त योग ध्यान साधना हो। त आदरणीय दर्शकवृन्द, आज हामी जीवनलाई, तनलाई, मनलाई कसरी ध्यानले शुद्ध गर्ने, पखाल्ने, ध्यानको स्नानको विधि के हो, यस विषयमा परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा लिखित अनेकौं ध्यान सम्बन्धी गुरुवाणीहरू श्रवण गराउनेछौँ। यहाँहरूसँग अनुरोध गर्दछौँ कि यी वाणीहरू केवल श्रवणका लागि होइनन्, प्रयोगका लागि पनि हुन्, अभ्यासका लागि पनि हुन् र अवलम्बनका लागि पनि हुन् भन्ने पुनः अनुरोध। दर्शकवृन्द, आजभोलि ध्यान फेसन बनेको छ, चलन चल्ती बनेको छ, एक प्रकारको अनुकरणीय कार्य बनेको छ। वास्तवमा यस्तै कुराहरू, यस्तै विधिहरू, यस्तै चिजहरू नै फेसन बन्नुपर्ने हो। त अझै ध्यानलाई हामी अझै बाक्लो चलन चल्ती बनाऊ, सर्वत्र फैलिँदो, झाँगिँदो, फस्टाउँदो एउटा विधि बनाऊ। यही अपिलका साथ आउनुहोस् आजको ओम आदि गुरुवाणी कार्यक्रम श्रृङ्खला अन्तर्गत ध्यान सम्बन्धी परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका गुरुवाणीहरूको यो पहिलो गुरुवाणी। ध्यान एक रोमाञ्चकारी खेल हो जसमा शान्ति खोजको सङ्घर्षमय खेल चल्छ, जहाँ पक्ष पनि र विपक्ष पनि स्वयं रहन्छ। अन्ततः जित पनि स्वयंकै सुनिश्चित रहन्छ। ध्यान मनको विषय हो। मन एउटा यन्त्र हो, एउटा उपकरण हो। त परमपूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि मनको अत्यन्तै रोमाञ्चकारी खेल यदि कुनै छ भने त्यो हो ध्यान हो। अनि त्यो खेलको नियम के हो भने, अर्थात् खेलको लक्ष्य के हो भने, जसरी आम सामान्य खेलको लक्ष्य पोइन्ट्स बढाउनु, गोल गर्नु आदि हुन्छ, त्यस्तै ध्यान नामक मनोगत खेलको लक्ष्य चाहिँ शान्तिको खोजी हो। र खेलमा दुई पक्ष हुन्छ। ध्यान खेलमा चाहिँ दुई पक्ष, स्वयं र आफ्नो मन हुन्छ। र यसरी स्वयं र आफ्नो मनसँग जुन सङ्घर्षमय खेल चल्छ, अर्थात् पक्ष र विपक्ष बीचमा जुन खेल चलिरहन्छ, त्यो निकै रोमाञ्चकारी हुन्छ। किनभने आफूभित्रकै आफ्नै अन्तर्जगतका दुई पात्रहरू त्यहाँ प्रतिद्वन्दी हुन्छन् र अन्ततः जित पनि स्वयंकै सुनिश्चित हुन्छ। त्यसैले ध्यान गरौँ। बाहिरी खेलमा जति आनन्द आउँछ, आन्तरिक खेलमा, ध्यानमय खेलमा, ध्यान नामक खेलमा त्योभन्दा अधिकाधिक आनन्द पक्कै आउँछ। किनभने यो खेलमा हार्ने कुनै सम्भावना हुँदैन, जित स्वयंकै पूर्णतः निश्चित हुन्छ। यिनै शब्दहरू परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीमा समाविष्ट छन्। यसै क्रममा अब ध्यान सम्बन्धी नै अर्को गुरुवाणी हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, श्रवण अनि चिन्तन मनन गरौँ। आफ्नो परिचय आफूभित्रै हुन्छ। सर्वप्रथम ध्यानद्वारा आफूलाई चिनौँ। वास्तविक परिचय त भित्र लुकेको हुन्छ, आवरणमा होइन, भित्री तत्त्वमा, भित्री निहितार्थमा, भित्री सत्वमा परिचय हुन्छ। परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई आधार मानेर भन्ने हो भने हामी हरेकको परिचय हामी आफूभित्र छ। त्यो परिचय खोतल्ने, त्यसलाई उद्घाटित गर्ने, त्यसलाई प्रस्फुटित गर्ने, त्यसलाई अनावरण गर्ने विधि चाहिँ ध्यान हो। त्यसैले ध्यान गर्ने गरौँ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि आफ्नो परिचय खोजौँ। केद्वारा? ध्यानद्वारा। तपाईँ हामी जीवनमा रात दिन अरूलाई, तपाईँलाई म जान्दछु, तपाईँलाई म चिन्दछु, तपाईँको बारेमा मलाई थाहा छ भनी अरूको परिचय खोतल्छौँ। तर आफ्नो परिचय
खोज्ने, खोतल्ने, अन्वेषण गर्ने, शोध गर्ने गर्छौँ कि गर्दैनौँ? हो, आँखा चिम्लेर निर्दिष्ट समयमा आनन्द विभोर भइकन एक लक्ष्यलाई साथमा लिएर मनोचेतना, इन्द्रिय चेतना, आत्मचेतना सबैलाई त्यो लक्ष्यमा केन्द्रित गरेर अनि जब हामी ध्यानमा डुब्छौँ, भित्रको जुन आत्मचेतनाको परिचय छ नि, अर्थात् म भन्ने जुन वास्तविक, जुन विशुद्ध अहम भन्ने वास्तविक परिचय छ नि, त्यो उद्घाटित भएर आउँछ। त आउनुहोस् ध्यान अवश्य गरौँ। परमपूज्य गुरुदेव ध्यानका द्रष्टा, स्रष्टा, रचयिता, आविष्कारक हुनुहुन्छ। उहाँले तमाम ध्यान विधिहरू हामीलाई दिनुभएको छ। कुनै कुनै विधिहरू तत्काल लेखेर ध्यान गराउन लगाउनुहुन्छ। उहाँले अरूद्वारा ध्यान गराउनु पर्ने हुन्छ, किनकि उहाँ आफूमा बाणी छैन, उहाँ बोल्नुहुन्न। तर विधि अत्यन्तै सजिलो तरिकाले र जस्ताको तस्तै जे गराउनु पर्ने हो सोही विधि उहाँले लेखेर दिने गर्नुहुन्छ। एक प्रसङ्गमा उहाँले लेख्नुभयो, कुविचारको यमराज नै ध्यान हो। हो दर्शकवृन्द, यमराजको नाम सुन्ने बित्तिकै हामी झस्किन्छौँ, भयभीत हुन्छौँ। तर कहिलेकाहीँ जीवनमा यमराजलाई पनि आमन्त्रित गर्नुपर्ने रहेछ। कस्तो यमराजलाई? जसले हाम्रा कुविचारहरूको हरण गरिदियोस्, कुविचारहरूको मरण गरिदियोस्, मारण गरिदियोस् र मारण गरेर मृत्युको मुखमा पुर्याइदियोस्, ताकि हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो चेतनाको जुन दृश्य छ त्यसमा कहिल्यै पनि कुविचारहरू नपन्पिउन्, नजन्मिउन्, नफस्टाउन्। अझ ध्यानले त भनिन्छ, योगशास्त्रहरूमा भनिएको छ, ध्यान गर्दै गयो भने यदि शैलम समम पापम विस्तीर्णम बहुयोजन पहाड जस्ता कुविचार र कुसंस्कार छन् भने त्यसको बीजलाई पनि डढाइदिन्छ। उम्रिन नसक्ने गरी त्यो बिउहरूलाई उसले समाप्त पारिदिन्छ अनि हामीले कुविचार, कुसंस्कारको सामना गर्नु पर्दैन। दर्शकवृन्द, ध्यानकै विषयवस्तुलाई आफ्नो कलमद्वारा अभिव्यक्त गर्ने क्रममा परमपूज्य गुरुदेव लेख्नुहुन्छ, सुन्दरता बाहिरी आकर्षण मात्र हो, ध्यानद्वारा प्राप्त चमकद्वारा जीवन सिँगार। ओम आदि गुरुवाणीको आजको ध्यान सम्बन्धी श्रृङ्खला हेरिरहनुभएका दर्शकवृन्द, कति सुन्दर वाणी अहिले हामीले श्रवण गर्यौँ। परमपूज्य गुरुदेवका कलमले अक्षरहरू पोख्दैनन्, अमृतहरू पोख्छन्। शब्दहरू पोख्दैनन्, दर्शनहरू पोख्छन्। ध्यान एउटा जीवन दर्शन हो, जीवन शैली हो, जीवनको अङ्ग हो। आजभोलिको मानिस, हरेक मानिसलाई सुन्दर हुनु परेको छ, आकर्षक हुनु परेको छ, चम्किलो हुनु परेको छ, दागरहित हुनु परेको छ, यौवनलाई लुकाउनु परेको छ, आयुलाई छुपाउनु परेको अवस्था छ। हरेक कोही चाहन्छ कि सदा म चिर यौवनमा रहिरहँ, अर्थात् बुढ्यौली नआओस्, बुढेसकाल नआओस्। परमपूज्य गुरुदेव यसका लागि जुन उपाय दिनुहुन्छ, जुन विधि दिनुहुन्छ, त्यो हो ध्यान। अर्थात् सुन्दरतालाई कायम राख्ने, सुन्दरतालाई प्रस्फुटित गर्ने, सुन्दरतालाई घट्न नदिने, बरु उत्तरोत्तर दिनानुदिन चमक थप्दै लैजाने यदि कुनै विधि छ भने त्यो हो ध्यान। ध्यान कति सुन्दर शब्द छ, ध्यान, जो कि योगमा अन्तरङ्ग योगको दोस्रो सिँढी हो। अष्टाङ्ग योग तपाईँ हामीले सुनेका छौँ। अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, त यसरी 5वटा सिँढी उक्लिसकेपछि अब 3वटा जुन सिँढी छ त्यो पहिलो धारणा, धारणाभन्दा माथि ध्यान, अनि ध्यानको प्रगाढ अवस्था समाधि। त दर्शकवृन्द, वास्तविक चमक, सौन्दर्य यदि प्राप्त गर्नु छ भने ध्यान गरौँ। ध्यान गर्ने व्यक्तिको अनुहार अर्कै हुन्छ। विश्वास, आत्मविश्वास, चमक, तेज, कान्ति, लावण्य, सौन्दर्य, यौवन उसको चेहरामा, उसको मुखमण्डलमा निस्किरहेको हुन्छ। त हामी पनि यस्तो चाहन्छौँ भने परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले भन्नुभए जस्तै ध्यान नियमित गरौँ। ध्यान सम्बन्धी अब अर्को एउटा गुरुवाणी श्रवण गरौँ। स्वास्थ्य अमूल्य धन हो,
योग, साधना र ध्यानद्वारा यो धन आर्जन गरी दरिद्री हुनबाट समयमा नै ध्यान गरी ध्यान पुर्याउँ। वास्तवमा धनहरूमा सर्वश्रेष्ठ धन स्वास्थ्य हो भनिरहनु पर्दैन। सबैलाई थाहा छ, तर यसको बोध र हेक्का चाहिँ तब हुन्छ जब गम्भीर रोगले आक्रमण गर्छ। रोगले आक्रमण नगरुन्जेल तपाईँ हामी स्वास्थ्यको मूल्य खासै बुझ्दैनौँ। स्वास्थ्यलाई धन भन्ने जुन आत्मबोध छ त्यो कमै हुन्छ, तर स्वास्थ्य बिग्रेपछि, गम्भीर रोग लागेपछि सबैलाई प्रत्यक्ष साक्षात अनुभव हुन्छ कि स्वास्थ्य अमूल्य धन हो। अनुभव होस् या नहोस् यो शाश्वत नियम हो। परम पूज्य गुरुदेवले लेख्नुभए जस्तै कि स्वास्थ्य अमूल्य धन हो। यो धन प्राप्त गर्ने आज अनेकौं उपाय छन्, विधि छन्, औषधि छन्, अस्पताल छन्, सर्जरी छन्, अपरेसन छन्, फलानु फलानु थेरापी छन्, वैकल्पिक चिकित्साहरू छन्, प्राकृतिक चिकित्साहरू छन्। तर सबै चिकित्सा पद्धतिहरूमध्ये स्वास्थ्य आर्जन गर्ने, आरोग्यता अभिवर्धन गर्ने विधि यदि कुनै छ भने त्यो हो ध्यान साधना। परम पूज्य गुरुदेव लेख्नुहुन्छ प्रस्तुत गुरुवाणीमा कि ध्यान र साधना गरौँ, स्वास्थ्य रूपी धन आर्जन गर्दै रहौँ, कहिल्यै दरिद्री हुन पर्दैन, नभए दरिद्रताको शिकार हुनुपर्छ। किनकि आजभोलि सबैभन्दा महँगो वस्तु नै रोग हो, विकार हो, समस्याहरू हुन्। स्वास्थ्य त निःशुल्क छ। निःशुल्क धन प्राप्त गर्न र दरिद्री हुनुबाट जोगिनका लागि परम पूज्य गुरुदेवको मार्गदर्शन छ कि तपाईँ हामी ध्यान र साधना गरी बेलैमा ध्यान पुर्याउँ। आउनुहोस् यो सुन्दर गुरुवाणीलाई मनन गर्दै र ध्यान गर्ने प्रतिबद्धतालाई प्रगाढ बनाउँदै अर्को एउटा ध्यानको सूत्र हामी श्रवण गरौँ। ध्यानी शून्य विचारको अवस्थामा जब रहन्छ अनि मात्र भ्रिकुटी माझको चक्षु उग्रिन्छ, जसबाट आत्मा नै परमात्मा स्वरूपमा देख्न सकिन्छ। आत्मा नै परमात्माको स्वरूप हो। आदरणीय दर्शकवृन्द, ध्यान भौतिक उपलब्धिको मार्ग मात्रै होइन, प्रवेशद्वार मात्रै होइन। परम पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि ध्यान नै परमात्मासम्मको राजमार्ग पनि हो। जब ध्यान गर्नका लागि ध्यानी साधक शून्य विचारका साथ ध्यानमग्न भएर बस्छ, उसको भ्रिकुटी मध्यमा अर्थात् दुई आँखाको बीचमा, जसलाई तेस्रो नेत्र भनिन्छ, जसलाई आज्ञा चक्र भनिन्छ, जसलाई विवेक चक्र भनिन्छ, जसलाई अतीन्द्रिय चक्र भनिन्छ, जसलाई थर्ड आई भनिन्छ र जसलाई भ्रिकुटी माझको भ्रिकुटी चक्षु अर्थात् भ्रिकुटी चक्र भनिन्छ। ध्यान गर्दै गएपछि यो चक्षु, यो आँखा, यो नेत्र क्रमशः उग्रिँदै जान्छ अनि परमात्मा दर्शन हुन थाल्छ। परमात्मा बाहिर कतै होइन, कुनै आकार स्वरूप प्रकृति आकृतिमा होइन, स्वयंलाई नै परमात्माको अंश रहेछु या म त प्रत्यक्ष परमात्मा नै रहेछु भन्ने भान हुँदै जान थाल्छ। त निरन्तर ध्यान गर्यो भने यो लाभ हामीलाई प्राप्त हुन्छ नै। वास्तवमा आत्मा नै परमात्मा हो। जसरी समुद्रको पानी, त्यो पानीबाट एक गाग्रो पानी निकाले र त्यो गाग्रोको आकृतिभित्र राखिएको पानीको अंश पनि आखिर समुद्रकै पानीको अंश हो। म जुन प्राण वायुमण्डलबाट प्राण लिइरहेको छु, सास लिइरहेको छु, म केही लिटर 1.5 लिटर सास हरेकपल्ट लिन्छु, तर यो श्वास पनि त्यही ब्रह्माण्डीय परमात्मा शक्तिकै सास त। त्यस्तै आत्मा पनि परमात्माकै अंश हो र ध्यान पाक्दै परिपक्व हुँदै साधना प्रगाढ हुँदै र आत्मबोध हुँदै गएपछि त आत्मा नै स्वयं परमात्मा प्रतिभाषित हुन थाल्छ। यो योग्यता ध्यानबाट आउँछ। त्यसैले पनि परम पूज्य गुरुदेव हामीलाई अनुरोध गर्नुहुन्छ कि ध्यान गरौँ। दर्शकवृन्द, ध्यान साधना सम्बन्धी आजको श्रृङ्खलाको हामी अन्तिम क्रममा छन्। आउनुहोस् अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। ध्यानद्वारा ज्ञानको अग्निकुण्ड बन्दछ, जहाँ नकारात्मक सोच स्वतः जल्छ र सकारात्मक किरणमा परिवर्तन भई सबैमा फैलिन्छ। परम पूज्य गुरुदेवका शब्दमा जुन सौन्दर्य छ त्यो अद्भुत छ। प्रस्तुत गुरुवाणीमा लेख्नु भएको छ पूज्य गुरुदेवले कि ध्यानद्वारा
नकारात्मक रे नष्ट हुन्छ, नकारात्मक सोच खत्म हुन्छ, नकारात्मक ऊर्जाले हारेर जान्छ र सकारात्मक सोच उत्पन्न हुन्छ। ध्यानले एक अग्नि, एक शक्ति, एक ताप, एक ऊर्जा प्रकट हुन्छ जसले नेगेटिभ फोर्सलाई यानि कि नकारात्मक सोच, नकारात्मक ऊर्जा, नकारात्मक आक्रमण छ त्यसलाई जलाइदिन्छ र सकारात्मक किरण उत्पन्न हुन्छ। आँखा चिम्लिरहँदा पनि भित्रभित्रै र आँखा खोले पनि बाहिर बाहिरै। ध्यान गर्न थालेपछि भित्र पनि सूर्योदय हुन्छ रे। त्यसैले त सूर्यको ज्ञान आँखा चिम्लेर योगहरूले, सिद्ध योगीहरूले थाहा पाउँछन्। आँखा चिम्लेर दूर देशको ज्ञान कसरी थाहा पाउँछन्? कारण यही हो कि ध्यानको शक्तिद्वारा। त तपाईँ हामी भित्र रहेको नकारात्मक ऊर्जालाई भस्म गर्दै, हटाउँदै, न्यून गर्दै हाम्रो व्यक्तित्वमा, हाम्रो आभा मण्डलमा, हाम्रो औरा भनिन्छ नि, तेजो वलयमा सकारात्मक ऊर्जा भर्नु छ भने ध्यान गरौँ र ध्यानी व्यक्ति कमालको हुन्छ, चम्किलो हुन्छ, आकर्षक हुन्छ, जसको पाइला पाइलाबाट सकारात्मक ऊर्जा बगिरहेको हुन्छ। त दर्शकवृन्द, तपाईँ हामी पनि नियमित रूपले अवश्य ध्यान गरौँ। परम पूज्य गुरुदेव ध्यानका सूत्रहरू दिने क्रममा सयौं सूत्रहरू दिने गर्नुहुन्छ। आजको श्रृङ्खलामा हामीले केही ध्यान सम्बन्धी सूत्रहरू लिएर आएका छौँ। अब आउनुहोस् आजको क्रममा अन्तिम सूत्र हामी श्रवण गरौँ। सबैभन्दा भय मनुष्यलाई मृत्युदेखि हुन्छ, तर जब साधक ध्यानमा लीन हुन्छ तब जीवितै मृत्यु उपरान्तको अद्भुत अनुभूति लिई फर्किन्छ। वास्तवमा भय र अभय दुई प्रतिरोधी ऊर्जाहरू हुन्। भय खतरनाक हुन्छ। परम पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि मनुष्य साँच्चै भयभीत प्राणी हो र सबभन्दा सघन भय चाहिँ उसलाई गहिरो भय चाहिँ, ठुलो भय, धेरै धेरै डर चाहिँ मानिसलाई मृत्युदेखि लाग्छ। हो, त्यो मृत्युको भय चाहिँ भयहरूको राजा हो। त्यही भएर राजाले त आफ्नो क्षेत्र विस्तार गर्छ, आफ्नो भूमि विस्तार गर्छ, प्रजा विस्तार गर्छ। त्यसै गरी मृत्युको भयले हामीलाई अरू विषयहरूमा पनि भय जन्माइदिन्छ। त्यसकारण एक प्रकारले भन्ने हो भने आजको मान्छे डरै डरको पुतला हो। तर जब साधक ध्यानमा लीन हुन्छ, उसलाई मृत्यु र जीवनको भेद साक्षात्कार हुन्छ। उसले बुझ्छ यो शरीर त एउटा, यो काया त एउटा कपडा बदल्ने उपकरण मात्रै रहेछ। उसलाई थाहा हुन्छ। के थाहा हुन्छ भने उसले वर्तमान, विगत र आगतका दृश्यहरू थाहा हुन्छ। त्यसैले उसलाई मृत्युदेखि डर लाग्न छोड्छ। परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि ध्यान गर्दै गएपछि, ध्यानमा गहिरिएपछि साधकले एक दिन मृत्युसँग संवाद गरेर फर्कन थाल्छ। अद्भुत अद्भुत अनुभूतिहरू हुन थाल्छन् उसलाई। अनि उसलाई मृत्यु त अपस्वम भयभी रहेछ, यो त जीवनकै पर्याय र जीवनकै दोस्रो नाम रहेछ, किन भयभीत हुने त आदि अनुभव उसलाई हुन थाल्छ। अनि उसका भय, मृत्युको भय घट्न थाल्छ। मृत्युको महाभय घट्न थालेपछि अरू उपभय, शाखा भय, सहायक भय, लघु भयहरू पनि घट्दै जान्छन् र व्यक्ति निडर, अभय, निर्भय हुन थाल्छ। त दर्शकवृन्द, तपाईँ हाम्रो जीवन पनि डरपोक ग्रन्थीले भरिएको छ। पक्कै पनि हामी डराइरहेका हुन्छौँ, त्यसैले त मन कमजोर हुन्छ। त यो डरलाई जित्न, भयलाई जित्न, मानसिक कमजोरीहरूलाई जित्न अवश्य ध्यान गरौँ। यही अपिल परम पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा गर्नुभएको छ। त आउनुहोस् आजको श्रृङ्खलाको अन्तमा हामी एउटा योगाभ्यास गर्नेछौँ, किनभने योग र ध्यान परिपूरक अभ्यासहरू हुन्। आउनुहोस् आज यो सानो योगाभ्यास सिकौँ र नियमित अभ्यास गरौँ। ओम आदि गुरुवाणी कार्यक्रम हेरिरहनुभएका दर्शक महोदयहरू, आज हामीले यहाँहरूलाई कोशेली स्वरूप लिएर आएका छौँ भ्रामरी प्राणायाम। त्यसो त विगतमा पनि यो प्राणायाम हामीले यहाँहरूलाई देखाइ, सिकाइ, सुनाइ, सम्झाइसकेका छौँ। तर
योगाभ्यास प्राणायाम भनेको त जीवन पर्यन्त चल्ने प्रक्रिया हो। त्यसैले फेरि सम्झाउनका लागि अलिक नयाँ शैलीमा भ्रामरी प्राणायाम बारे आज चर्चा गर्दैछु। दर्शकवृन्द, भ्रामरी भनेको भँवरा। भँवरा भन्ने बित्तिकै एक लयमा एक धुन निकालेर गुन्जिन्छ। धतुरोको फुलमा, फर्सीको मुन्टाको फुलमा जब भँवरा पस्छ अनि त्यहाँ त्यो गुनगुनाहट जुन निस्किन्छ त्यो गजबको हुन्छ। हामीले पनि हाम्रो मस्तिष्कलाई, मस्तिष्कभित्रको आकाशलाई, खाली ठाउँलाई गुन्जाउन सक्छौँ। साथीहरू, आदरणीय दर्शकवृन्दहरू, आदरणीय योग प्रेमी महानुभावहरू, योगीजनहरू, साधकजनहरू, बसी बसी फाइदा दिन्छ। त सजिलोसँग बसिन्छ, यसमा सकिन्छ। पद्मासनमा, अहिले म पद्मासनमा बसेको छु, दुवै खुट्टालाई यसरी चढाएर। सकिँदैन आफूले सुखासन जुन अभ्यासमा बस्न सकिन्छ त्यसमा सजिलोसँग बस्ने, ढाड मेरुदण्ड गर्दनलाई सिधा राख्ने, खुला आकाशमा गरे राम्रो, नभए पनि झ्याल खोलेर, ढोका खोलेर, बारदली, छत, आँगनमा हामी गर्न सक्छौँ। र अरू अनुलोम विलोम, कपालभाती जे गर्छौँ हामी त्यो गरिसकेपछि भ्रामरी प्राणायाम केही बेर अवश्य गरौँ। यसले मन शान्त बनाउँछ, मन मस्तिष्क र इन्द्रियहरूको क्षमतालाई बढाउँछ, कानका रोगहरूलाई निको पार्छ। नानी बाबुहरूका लागि झनै उपयोगी हुन्छ, मानसिक क्षमताको विकास गर्छ। त यसमा हामी कान बन्द गर्छौँ, आँखा बन्द गर्छौँ, यानि कि बाहिरबाट सम्बन्ध विच्छेद गर्छौँ केही बेरका लागि, अनि भित्रबाट मिठो आवाज निकालेर आवाजको कम्पनले तालुलाई स्पर्श गर्दै गुन्जिन्छौँ हामी। त एकपल्ट विधि राम्रोसँग यहाँहरूले हेर्नुहोला, त्यसपछि फेरि प्राणायाम हामी गर्नेछौँ। त दुवै हातलाई, दाहिने हातले दायाँ कान, बायाँ हातले बायाँ कान, र विशेष गरी बुढी औँलाले कान बन्द गर्न सजिलो हुन्छ। अनि 3वटा औँला, यो चोरी औँला बाहेक अरू 3वटा औँलाले आँखा बन्द गरौँ। चोरी औँलालाई यता तालुतिर बिस्तारै राखिदिउँ अनि बाहिरको आवाज र दृष्टि पुरै बन्द गरेर लामो सास लिउँ र मिठो आवाजमा गुन्जिन सुरु गरौँ, भँवराले जस्तो। दर्शकवृन्द, यो भ्रामरी प्राणायाम गरिरहँदा सकेसम्म लामो गर्ने प्रयास गरौँ र बाहिरका कल्पना, विचार, स्मृतिलाई बिर्सिदिउँ, भित्रकै गुन्जन, आवाज, ध्वनिमा हराउँ। फेरि एकपटक यो विधि बडो कायदाको छ, बडो रमाइलो छ। लामो सास लिने, त भ्रामरी प्राणायाम बुढेसकाललाई पनि मन्द मन्द बनाइदिन्छ भनिन्छ, किनभने यसले इन्द्रिय, आँखा, कान, नाक र यी इन्द्रियहरूको, ज्ञानेन्द्रियहरूको मस्तिष्कसँगको सम्पर्कलाई सुचारू बनाइदिन्छ। त्यो जोड्ने, दृष्टिको सूचना मस्तिष्कसम्म दिने जुन अप्टिक नर्भ्स हुन्छ, कानको पनि नर्भ्स हुन्छ एउटा, त त्यो नर्भ्सहरू भेस्टिबुलो कक्लियर भन्छ। यस्तै यस्तै हाम्रा जुन स्नायु तारहरू छन्, यिनीहरूको ब्लकेजहरूलाई चाहिँ खोलिदिन्छ। र म आफू पनि सानोदेखि कानको रोगी थिएँ। जब मैले यो भ्रामरी प्राणायाम गरेँ, जडैबाट निको भयो, सुन्ने क्षमताको विकास भयो र तनाव घटाउन, प्रेसर घटाउन, बेचैनी घटाउन, अशान्ति घटाउन पनि यो प्राणायाम साँच्चै उपयोगी छ र विद्यार्थीहरूको मनोक्षमता, एकाग्रता बढाउन पनि उपयोगी छ। त दर्शकवृन्द, बिहान अरू प्राणायाम गरिसकेपछि बसेर आनन्दले 10-15 मिनट यदि भ्रामरी गर्ने हो भने अर्कै आनन्द आउँछ, अर्कै शान्ति आउँछ। तर विधि सही हुनुपर्छ कि आवाज निकालेर तालुको वरिपरिको भाग, मस्तिष्क, हाम्रो खोपडीको भागलाई चाहिँ कम्पन दिने, झर्के थाल, झर्के बटुका, काँसको बटुका कुनै चिजले छुना हिर्काउन साथ जसरी झर्किन्छ नि,
झननननननन एक लयात्मक तरङ्ग निस्किन्छ। त्यसै गरी मस्तिष्कमा मिठो लयको तरङ्ग निकाल्ने। फेरि एकपटक हेर्नु होला, लामो सास लिने, त यसरी आफ्नो सासले जति लामो भ्याउँछ त्यति लामो गर्न सकिन्छ। कति बेर गर्ने भन्ने प्रश्न धेरैले सोध्नुहुन्छ। यो त जति धेरै गर्यो त्यति फाइदा हुन्छ। फेरि धेरैको अर्थ दिनभरि पनि होइन, कति सकिन्छ। त प्राणायामको पूर्ण फाइदा पाउन चाहिँ एउटा प्राणायाम 24 मिनट गर्नै पर्छ, 24-25 मिनट भन्ने गरिन्छ, अनि मात्रै फाइदा हुन्छ एउटै प्राणायामलाई। किनभने 24-25 गाँस नखाई हामी अगाउँदैनौँ नि त। त्यस्तै 24-25 मिनट गरिसकेपछि मात्रै प्राण शक्तिमा चाहिँ सूक्ष्मीकरण आउँछ, प्रभाव र परिवर्तन आउँछ। त्यो रगतसम्म शुद्ध प्राणवायु पुग्नलाई त त्यति मिनट लाग्छ नि त। हाम्रा अङ्गहरूको कोषहरूको ढोका खुल्न, अर्थात् भित्री अन्तरङ्ग कोशिकासम्म प्रभावित गर्न त त्यो सूक्ष्ममा गहिराइमा प्राणशक्ति छिर्नुपर्छ। त्यसका लागि कमसेकम 20-25 मिनट गर्नै पर्ने हुन्छ। त भ्रामरी प्राणायाम जुनसुकै मौसममा जुनसुकै उमेरमा गर्न सकिन्छ। प्राय सबैजसो रोगहरूमा गर्न सकिन्छ। अब धेरै कान पाकेको, कानभित्र घावै भएको, अनि धेरै दिनदेखि अनिन्द्राले व्याकुल भएको अवस्थामा, एकदमै प्रेसर लो भएको अवस्थामा, एकदमै सुस्त मन्द, अनि साह्रै कमजोरी भएको अवस्थामा चाहिँ नगर्ने या ध्यान दिएर गर्ने, थोरै गर्ने या विज्ञको उपस्थितिमा मात्रै गर्ने, बाँकीहरू सबैले गर्न सक्नुहुन्छ। त बुढेसकाललाई पनि जवानीमा फर्काउने यो प्राणायाम हो र बच्चाहरूलाई पनि परिपक्व बनाउने, नानी बाबुलाई पनि परिपक्व बनाउने यो भ्रामरी प्राणायाम नामै भौराबाट जुरेको छ। त भ्रामरी प्राणायाम गरौँ भन्ने अनुरोध गर्दै आजका लागि योग अभ्यासको क्रम यति नै। अर्को श्रृङ्खलामा फेरि हामी एकदमै उपयोगी योगाभ्यास लिएर आउनेछौँ। धन्यवाद, नमस्कार। दर्शकवृन्द, परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले आविष्कार गर्नुभएका ध्यान विधिहरू धेरै छन्। हजारौं ध्यान विधिहरू उहाँसँग छन् र लाखौंको संख्यामा ध्यान सम्बन्धी वाणीहरू उहाँले दिने सोच र योजना बनाउनु भएको छ। हामीले विगतका दिनमा उहाँले प्रदान गर्नुभएका केही ध्यान सम्बन्धी उद्गारहरू लिएर आयौँ। भविष्यमा पनि उहाँका ध्यान साधना योग सम्बन्धी वाणीहरू यहाँहरू समक्ष अवश्य राख्ने नै छौँ। आजका लागि भने हामी बिदा लिँदैछौँ। यहाँहरूको दिन, यहाँहरूको सन्ध्या, यहाँहरूको रात ध्यानमय रहोस्, यही प्रार्थनाका साथ कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार, ओम आदि। It's an AP1 presentation.